दर्शक बिनाहरु शेरबहादुर देउवाको बलमा सत्तामा मस्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मन्त्रीहरु आफ्नै पारामा सरकार ढल्ने ओलीको कसरत, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। पर्साईको डर खुकुरी बोक्ने बाबा गौशालामा, दुर्गा पर्साईको पछि साधु सन्तको ठुलो भिड, गौशालामा भयो निकै ठुलो झडप, श्रीनिवास प्रहरी खोरमा पर्साई भागेर जोगिए, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। दुर्गा पर्साईले थालेको राजतन्त्र फर्काउने मार्क्सेटको प्रदर्शन पाँचौं दिनसम्म पनि जारी, दिन प्रतिदिन सुक्दै गएको उनको आन्दोलन एक दिन नजरबन्द सिफलमा सीमित बन्दै गौशालासम्म आइपुगे। गौशालाको प्रदर्शनमा प्रहरीसँग झडपकै अवस्था आउँदा सन्त महन्त आन्दोलन सुक्न नदिने र राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै सडकमा उत्रिए। बल्कुको नेस्रो मेट्न न्वारनदेखिको बल निकालेर गौशालामा जम्मा भएका दुर्गा पर्साईका समर्थकहरूको आक्रोश कम भएको छैन। भिड तितरबितर भइसक्यो, आन्दोलन पनि लगभग तुइसकेको छ, तर आक्रोश भने झनै बढ्दै राजावादीको आन्दोलनको पतनको रूपमा तथा सरकारको विजयको रूपमा व्याख्या गरिँदा रापरपा सहितका शक्ति विरत राजा ल्याइछाड्ने तारी सहित आन्दोलनमा उत्रिने रापरपाले गर्यो आज यति ठुलो घोषणा। र सधैँ चिलमा देउबा राजावादीको छैन चिन्ता, बोले शेरबहादुर देउबा भने राजतन्त्र कुनै पनि हालतमा आउन, सडक कहाँ तात्या छ, सत्ताबारे बोलेनन् शेरबहादुर देउबा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला, र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दुर्गा पर्साले थालेको राजतन्त्र फर्काउने मागसहितको प्रदर्शन पाँचौँ दिनसम्म पनि जारी रहेको छ। दिन प्रतिदिन सुक्दै गएको उनको आन्दोलन एक दिन नजरबन्द सिफलमा सीमित बन्दै गौशालासम्म आइपुगेको छ भने जहाँ गौशालाको प्रदर्शनमा प्रहरीसँग झडपकै अवस्था आउँदा सन्त महन्तहरू आन्दोलन सुक्न नदिने भन्दै सडकमा खुकुरी लिएर उत्रिएका हुन्। बल्खुको नेस्रो मेट्न न्वारनदेखिको बल निकालेर गौशालामा जम्मा भएका दुर्गा पर्साईका समर्थकहरूको आक्रोश कम भएको छैन। भिड तितरबितर भइसक्यो, आन्दोलन पनि लगभग तुइसकेको छ, तर आक्रोश भने अझै बढ्दै गइरहेको छ। गौशालाको सडक नै कब्जा गर्न खोजेपछि प्रहरी धरकपट गर्न नै बाध्य बनेको थियो भने मङ्सिर 7 गते नै व्यवस्था पल्टाउने उद्घोष गरेका दुर्गा पर्साई एक दिन त नजरबन्दमा नै परेका हुन्। जसो तसो नजरबन्दबाट निस्किएका दुर्गा पर्साई अहिले भने निभ्न लागेको दियो जस्तै बनेका छन्। तिनकुनेमा प्रदर्शन गर्ने उनको थोको समर्थकलाई जहाँ बास बस्यो त्यहीँ थुन्ने सरकारको रणनीतिले सफल बनेनन्। त्यसको भोलिपल्ट सिफलमा सीमित भएको उनको आन्दोलन प्रदर्शनकारीले गरेको भन्दै औपचारिकतामै सीमित भएको थियो, जसलाई राजावादीको आन्दोलनको पतनको रूपमा तथा सरकारको विजयको रूपमा व्याख्या गरिँदा रापरपा सहितका शक्ति विरत तयारी सहित आन्दोलनमा उत्रिने तयारीमा रहेको चर्चा समेत रहेको छ। जहाँ धिपिथिपी बनेको आफ्नो आन्दोलनलाई जारी राख्न बाध्य बनेका दुर्गा पर्साईले भने गौशाला चोकमै आफ्ना शुभेच्छुकहरूलाई उतारेका थिए भने गौशालाको मूल सडक नै कब्जा गर्ने क्रममा दुर्गा पर्साई समर्थकलाई प्रहरीले बल प्रयोग गरेको थियो। प्रदर्शनकारीले ढुङ्गामुना गर्न थालेपछि प्रहरीले केहीलाई पक्राउ गरेको छ भने आन्दोलनकारी तितरबितर भएका हुन्। हुन त यो प्रदर्शनलाई सशक्त बनाउन भन्दै सन्त महन्त समेत आजको कार्यक्रममा सहभागी रहेका थिए भने आफ्नो राजा ल्याउने आन्दोलन कुनै पनि हालतमा पतनतर्फ नगएको भन्दै प्रदर्शनकारीलाई उकास्न विवाद गुरु श्री विनाश आचार्य नै आएका थिए। विगतमा आफैलाई गोली हानेर धार्मिक द्वन्द्वको वातावरण तयार गर्ने बाटोमा रहेका तथा केही समय अघि नाङ्गो खुकुरी सहित उत्तेजक भाषण गरेर हिरासतको हावा खाएका उनी निकै उत्तेजित देखिन्थे। त्रिशुलीसहित सडकमा निस्केका उनलाई उग्र अभिव्यक्ति दिएर उत्तेजना फैलाएको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ भने पर्साईको आह्वानमा आज गौशालामा धार्मिक अभियन्तासहितको जुलुस निकालिएको थियो।
त्यसमा आचार्य श्रीनिवास पनि सहभागी भएका थिए भने श्रीनिवासले सडकमै सुतेर विरोध जनाएका थिए भने प्रहरीप्रति लक्षित गर्दै गौशाला चोकमा भाषण गर्न नदिए प्रतिकार गर्ने उनले बताएका थिए। हुन त पहिलेबाटै तातिएको माहौल प्रहरीले संयमित नै भएर नियन्त्रणमा लिने प्रयास गरेको थियो, तर श्रीनिवास आचार्यको अभिव्यक्तिले त्यसमा सोडाको काम गर्दा दुर्गा पर्साको आगमनपछि प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका थिए, जो आफ्नो व्यक्ति नभएको उनीहरूका दाबीका बीच प्रहरीले भिड नियन्त्रण लिन लाठीचार्ज नै गरेको हो भने प्रहरीले धरकपट सुरु गरेपछि पर्साई भने भागेका थिए। दर्शकबिन सैगरीहरूको समाचार तर्फ लागौँ। राजस्व फर्काउने अभियानमा स्वयं पूर्वराजा ज्ञानेन्द्र शाह नै सक्रिय बन्द सर्वसाधारणले ठुला पार्टीको धारणा जान्न खोजिरहेका छन्। माओवादी र एमाले त्यस्ता प्रवृत्तिका विरुद्ध लड्ने भनिरहँदा नेपाली काङ्ग्रेस यति बेला मौन रहेको छ भने पार्टी सभापति शेरबहादुर देउवासँग प्रतिक्रिया लिने अवसर भरतपुरमा जुटे पनि हक्की स्वभावका उनी केही थाहा नभए जसरी प्रस्तुत भएका छन्। चट्ट बसेर हँसिलो मुद्रामा प्रस्तुति घाँटीमा सयपत्रीको माला निधारमा चन्दन सामान्यतया झोक्की र हक्की स्वभावमा देखिने काङ्ग्रेस सभापति शेरबहादुर देउवा चितवनमा भने प्रसन्न मुद्रामा थिए। अरू बेला बिरलै सुन्न पाइने शेरबहादुर देउवासँग समसामयिक विषयमा उनको मौनता तोड्ने प्रयास पत्रकारहरूले गरेका थिए भने देउवालाई पत्रकारहरूले राजावादीहरूको आन्दोलनले उथल पुथल ल्यायो भन्ने छ नि भन्दै प्रश्न गरेका थिए भने प्रश्न सोधिएको केही सेकेन्डमै देउवाले फ्याट्ट जवाब दिएका थिए। मलाई त्यो थाहा छैन, गणतन्त्र उल्टिने कुरा छैन, थोरै अरू बोलिदिनुहोस् न भन्दा देउवाले भने भइहाल्यो यार, पुग्यो, सुन्नु भएन तपाईँले भन्दै यस्तो बताएका हुन्। देशमा जस्तो सुकै समस्या होस् चिलदेखि नै देउबाको परिचय नै बनिसकेको छ भने लाग्छ उनलाई यो देशमा के भइरहेको छ त्यो पनि थाहा छैन। उनी कतै नजरबन्दमा परेका छन् उनी स्वयंका अभिव्यक्तिले देखाउँछ। संसदको सबैभन्दा ठुलो दलको सभापति तथा पाँच पटक प्रधानमन्त्री भइसकेका देउबालाई यो देशको मतलब छैन, आफूमाथि उठेका प्रश्नको सामना गर्नु त परै जाओस्। आफूलाई लोकतान्त्रिक गणतन्त्रको हिमायती मान्ने नेकपा माओवादी केन्द्र राजावादीहरू सलबलाएको भन्दै त्यसलाई व्यवस्थामाथिकै प्रहार भएको भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हिँडेका छन् भने प्रचण्ड र ओलीका लागि त राजावादी ठुलै समस्या बनिरहेका छन्। अराजकता बढेको चिन्ता पनि प्रधानमन्त्रीलाई नै छ भने सामाजिक सञ्जालमा नियन्त्रण गरिँदा लोकतन्त्रको उपहास भएको भन्दै टिकटक बन्द गर्ने निर्णय विरुद्ध अदालतमा मुद्दा रहेको छ। तर हरेक राष्ट्रिय चासोको मुद्दामा मौन रहने काङ्ग्रेस कहाँ छ भने प्रश्न बारम्बार उब्जिरहन्छ। एमाले त व्यवस्था विरोधीहरूका विरुद्ध डटेर लड्ने उद्घोष गरेको छ भने यद्यपि राजावादी एजेन्डा बोकेकाहरूलाई नै संसदको यात्रा गराउने र मन्त्री बनाउने सम्मानका गतिविधिमा समेत एमाले नै लागेको विगतलाई बिर्सन सकिँदैन। त्यसलाई कतिपयले शङ्कास्पद कदमको रूपमा लिएका छन् भने कतिपयले त पार्टी अध्यक्ष ओलीलाई नै राजावादीको ट्याग समेत लगाइरहेका छन्। गद्दीमा फर्किन पूर्व राजा नै सडकमा निस्किँदा पनि काङ्ग्रेसको आधिकारिक धारणा आएको छैन भने यति भनिरहँदा महामन्त्री गगन कुमार थापा भने पूर्व राजामाथि निर्मम आरोप लगाउँदै नारायणहेटी नफर्किन चेतावनी नै दिएका छन्। सत्तामै पुग्ने भूत चढेको भए चुनाव लड्न चुनौती समेत दिएका थिए भने यति बेला आफूलाई असली लोकतान्त्रिक पार्टी दावी गर्ने काङ्ग्रेसका सभापतिको टिप्पणी धेरैले सुन्न चाहेका थिए, तर नेताहरूमाथि उठेका प्रश्नको सामना गर्न उनी तयार छैनन् भन्ने कुरा उनकै अभिव्यक्तिले स्पष्ट हुन्छ भने काङ्ग्रेसमै पनि अहिले धर्म निरपेक्षता र संहिताबारे समीक्षा गर्नुपर्ने आवाज बलियो बनिरहेको छ। आगामी पुसमा बस्ने महासमिति बैठकमा यिनै विषय मुख्य एजेन्डा बन्ने नेताहरू बताउँछन्। काङ्ग्रेसकै संस्थापन इतर पक्ष प्रचण्ड नेतृत्वको सरकारसँग असन्तुष्ट रहेका बेलामा समीकरण फेरबदल तथा ओलीले दिएको प्रधानमन्त्री अफर समेत देउवाले हलोका जवाब दिएका छन्। जे हुन्छ देखिहाल्नु हुन्छ नि भन्दै उनी पन्छिएका छन् भने जे होस् राष्ट्रिय राजनीतिमा पहिलो दल काङ्ग्रेसको हरेक मुद्दामा रहस्यमय मौनताले सकारात्मक सन्देश भने दिँदैन, यसरी कतञ्जेल चल्छ त्यो भविष्यले देखाउला। दर्शक बिने सैगरीहरूको समाचार तर्फ लागौँ। पहिलो र दोस्रो कार्यकाल 9 महिना सत्ता चलाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो कार्यकाल भने वर्ष दिन उन्मुख छ। तेस्रो दलको नेता भए पनि सरकारको नेतृत्व गर्ने अवसर प्रचण्डले पाएका छन् भने सरकार जोगाउने मामिलामा प्रचण्ड पहिले भन्दा चनाखो देखिन्छन्।
पहिलो र दोस्रो पटक 9-9 महिना देशको प्रधानमन्त्रीको कार्यभार सम्हालेका पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकाल भने 11 महिनादेखि प्रधानमन्त्रीको कुर्सीमा रहेका छन्। तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिँदै गर्दा देश र जनताको लागि केही परिवर्तन गरेर देखाउने अठोट लिएका प्रचण्डका लागि सत्ता जोगाउन सफल भए पनि जनजीविकाको विषय भने ओझेलमा परेका छन्। 5 महिना सरकार विस्तारमै समय खर्चेका प्रचण्डले सरकार विस्तारसँगै भ्रष्टाचार विरुद्धको फाइल खोलेर सुशासनको अभियान चलाएका थिए भने यस अभियान अन्तर्गत नक्कली भुटानी शरणार्थी ललिता निवास र सुन प्रकरणका फाइल खोलेर उनी चर्चामा आएका थिए। पछि अनुसन्धानको सुई आफ्नै पार्टीका नेतृत्व सोझिन थालेपछि अभियान प्रभावित बनेको थियो भने हाली तीनवटै विषय अदालतमा विचाराधीन अवस्थामा रहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुशासन, राजनीतिक स्थायित्व, राष्ट्रियता र अर्थतन्त्र सुधारमा सरकार असफल भएको निष्कर्ष निकाल्दै सरकार ढल्ने योजना बनाइरहेको छ। एमाले प्रचण्ड नेतृत्वको सरकार अस्थिरताभित्र आफ्नो स्थायित्वको खोजीमा रमाइरहेको बताएको छ।